सो हेलो एभ्रिवान वेलकम ब्याक र आज मेरो फेरि सिटिबिटी इन्ट्रान्समा सोध्न सक्ने क्वेसन्सलाई डिस्कस गर्नेछु र यो चाहिँ मोडल क्वेसन सेट 3 रहेको छ। यदि तपाईँले प्रिभियस भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। सो हिँड्ने भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ ड्यास एनटिसी रिचार्ज कार्ड वाज अन द टेबल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एन। त्यसैगरी क्वेसन नम्बर 2 मा भनेछ आई एम नट सो वेल टुडे ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ जो गरेको छ एमआई। क्वेसन नम्बर 3 भनेछ स्लो एन्ड स्टेडी ड्यास द रेस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ जो गरेको छ विन्स। स्लो एन्ड स्टेडी विन्स द रेस। क्वेसन नम्बर 4 मा भनेछ सी लुक्स स्मार्ट इट्स यस नो क्वेसन इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ डज सी लुक स्मार्ट। त्यसैगरी क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ द एफर्मेटिभ फर्म अफ डोर्जे हैजन्ट कॉल्ड मी येट इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ डोर्जे हैज अलरेडी कॉल्ड मी। त्यसैगरी क्वेसन नम्बर 6 मा हामीलाई सोधेको छ वी ड्यास आवर प्रब्लम बिफोर वी अराइभ्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ह्याड सल्भड। क्वेसन नम्बर 7 मा भनेको छ मिस्टर राइस सेड वाटर फ्लोज डाउनवर्ड्स इट क्यान बी सेड ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मिस्टर राइस सेड द्याट वाटर फ्लोज डाउनवर्ड। क्वेसन नम्बर 8 मा भनेछ द प्यासिभ फर्म अफ व्हेन डज अनु क्लोज द डोर इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ व्हेन इज द डोर क्लोज्ड बाई अनु। त्यसैगरी क्वेसन नम्बर 9 मा भनेको छ आवर न्यू स्कुल बिल्डिङ ड्यास नाउ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ इज बिङ बिल्ड। क्वेसन नम्बर 10 मा भनेको छ एलेक्स वुड ह्याभ रिटेन द एसे इफ ही ड्यास फ्री र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ह्याड बिन। त्यसैगरी क्वेसन नम्बर 11 मा भनेको छ गेट योर ड्रेस ड्यास वेल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ प्रेस्ट। क्वेसन नम्बर 12 मा हामीलाई भनेको छ द स्कुल वाज क्लोज ड्यास स्ट्राइक र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ बिकज अफ द स्कुल वाज क्लोज्ड बिकज अफ स्ट्राइक। त्यसैगरी क्वेसन नम्बर 13 मा भनेको छ फाइनली दे सोल्ड द हाउस ड्यास दे ह्याड लिभड फर 50 इयर्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ वेयर। क्वेसन नम्बर 14 भनेछ द ड्यास थिङ द्याट ह्यापेन्ड वाज आई लस्ट द म्याप र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ ह्याड ब्याड रहेको छ। क्वेसन नम्बर 15 मा भनेको छ विच अफ द फ्लोइङ इज अ नाउन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ विस्डम। क्वेसन नम्बर 16 मा भनेछ वाट डज कलम मिन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ हेजिटेसन। क्वेसन नम्बर 17 मा भनेको छ हाउ वुड यु मेक अ रिक्वेस्ट इफ यु निड टु मेक अ कल र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ वुड यु लेन्ड मी योर कल फोन प्लिज। त्यसैगरी क्वेसन नम्बर 18 मा हामीलाई सोधेको छ सम अफ ड्यास आर भेरी प्रोस्पेरस र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ जो गरेको छ फ्रेन्डली। क्वेसन नम्बर 19 मा भनेको छ राम क्लिन द रुम ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ योर सेल्फ। क्वेसन नम्बर 20 मा भनेको छ व्हिच सेन्टेन्स एक्सप्रेस रिग्रेट र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ आई सुड ह्याभ स्टडीड वेल। त्यसैगरी क्वेसन नम्बर 21 मा हामीलाई भनेको छ इन मेट्रिक सिस्टम टाइम इज मेजर इन ड्यास यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ सेकेन्ड। क्वेसन नम्बर 22 मा भनेको छ द इनर्जी पोजेस बाई द फ्लो अफ चार्ज पार्टिकल इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इलेक्ट्रिकल इनर्जी। क्वेसन नम्बर 23 मा भनेको छ इन अ भ्याक्युम द स्पिड अफ लाइट इज ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 3 × 10⁸ मिटर पर सेकेन्ड। त्यसैगरी क्वेसन नम्बर 24 मा भनेको छ अल द फ्याक्टर्स एफेक्टिङ रेसिस्टेन्स अफ द कपर एक्सेप्ट ड्यास र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ टाइम। क्वेसन नम्बर 25 मा भनेको छ अ कोभ्यालेन्ट बन्ड इज फर्म बाई ड्यास अफ इलेक्ट्रोन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ सेयरिङ अफ इलेक्ट्रोन्स। क्वेसन नम्बर 26 मा भनेछ इन व्हिच टाइप अफ चार्ज न्यू सब्सटेन्स विथ डिफरेन्ट प्रोपर्टिज आर फर्मड
यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ इरिभर्सिबल। क्वेसन नम्बर 27 मा भनेको छ C+O2 इज एन एक्जाम्पल अफ ड्यास रियाक्सन र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ कम्बिनेसन। क्वेसन नम्बर 28 मा हामीलाई भनेको छ क्याल्कुलेट द इलेक्ट्रिक करेन्ट फ्लोइङ थ्रू अ 4 ओम मीटर रेसिस्टेन्स व्हेन अ पोटेन्शियल डिफरेन्स अफ 8 भोल्टेज इज एप्लिकेसन एक्रस शीट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 2 एङ्स्ट्रम। क्वेसन नम्बर 29 मा भनेको छ व्हाट इज द मेल्टिङ पोइन्ट अफ कपर। कपरको चाहिँ मेल्टिङ पोइन्ट कति हुन्छ भनेर भनेको छ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1083 डिग्री सेल्सियस। क्वेसन नम्बर 30 मा भनेको छ विच अफ द फ्लोइङ हैज 100% एफिसिएन्सी र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ पर्फेक्ट मेसिन। पर्फेक्ट मेसिनको चाहिँ 100% एफिसिएन्सी हुन्छ। क्वेसन नम्बर 31 मा भनेको छ क्रिटिकल एङ्गल अफ ग्लास इज ड्यास अनि यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 49 डिग्री। क्रिटिकल एङ्गल ग्लासको 49 डिग्री हुन्छ। क्वेसन नम्बर 32 मा भनेको छ द भ्यालु अफ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर इज ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 760 mm Hg। क्वेसन नम्बर 33 मा भनेको छ हु प्रोपोन्डेड द फर्मुला इज इक्वल टु mc² र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ न्युटन। क्वेसन नम्बर 34 मा भनेको छ विच अफ द फ्लोइङ इज द स्पेसिफिक हिट क्यापेसिटी अफ मर्करी र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 140.5 जुल पर केजी डिग्री सेल्सियस। त्यसै गरी के हुन्छ क्वेसन नम्बर 35 मा हामीलाई सोधेको छ विच लेन्स इज थिकर एट द मिडल एन्ड थिनर एट इट्स एज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ कन्भेक्स लेन्स। क्वेसन नम्बर 36 भनेको छ हाउ मेनी सिम्पल आइज डज अ बी ह्याभ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 3। त्यसै गरी क्वेसन नम्बर 37 मा हामीलाई भनेको छ विच ब्लड सेल इज द लार्जेस्ट इन साइज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ WBC। क्वेसन नम्बर 38 मा भनेको छ हु फाउन्डेड द ल अफ जेनेटिक्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ मेन्डेलिभ्स। क्वेसन नम्बर 39 टाइटन इज अ नेचुरल सेटेलाइट अफ ड्यास र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ सेटर्न। क्वेसन नम्बर 40 मा भनेको छ एमङ देम व्हिच इज ब्याक्टेरिया र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ एस्केरिटिया कोली। त्यसै गरी क्वेसन नम्बर 41 मा हामीलाई भनेको छ इफ टू साइड्स अफ अ ट्रायंगल of length A each and the length of the remaining side be B then its area is given by यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ b/4√4a² - b²। त्यसै गरी क्वेसन नम्बर 42 मा हामीलाई सोधेको छ वाट इज द भोल्युम अफ अ स्क्वायर बेस पिरामिड इफ द हाइट h एन्ड बेस साइड लेन्थ a र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 1/3h²a। क्वेसन नम्बर 43 मा हामीलाई भनेको छ इफ na is equal to 4 and nb is equal to 5 then what will be the average value of na into b र यसको राइट एन्सर चाहिँ म भन्दिनँ, यदि तपाईँ आफै सल्भ गर्नुहोस् र कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। र त्यसको चाहिँ क्वेसन नम्बर 44 मा भनेको छ द भ्यालु अफ 6√8x √x² 12 √x² 8 इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ x³। त्यसै गरी क्वेसन नम्बर 45 मा हामीलाई भनेको छ वाट इज द भ्यालु अफ 3√98 - 5√18 र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 12√3 - 15√2। क्वेसन नम्बर 46 मा हामीलाई सोधेको छ वाट इज द एरिया अफ द गिभन ट्रायंगल र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 48 cm²। क्वेसन नम्बर 47 मा हामीलाई सोधेछ इन द गिभन फिगर ओ इज द सेन्टर एन्ड PQ इज द डायमिटर अफ द सर्कल इफ द कर्ड PR इज प्रोड्युस्ड टु S एन्ड QR इज जोइन्ड देन वाट विल बी द भ्यालु अफ द ट्रायंगल QRS र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 90 डिग्री। क्वेसन नम्बर 48 मा भनेको छ इन द गिभन फिगर ओ इज द सेन्टर अफ अ सर्कल इफ एंगल AOC इज इक्वल टु 120 डिग्री देन वाट इज द भ्यालु अफ द एंगल ABC र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 120 डिग्री। क्वेसन नम्बर 49 मा भनेको छ वाट इज द भ्यालु अफ 1 - tan² θ / 1 + tan² θ
र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ cos 2 थीटा। त्यसैगरी क्वेशन नम्बर 50 मा भनेको छ whose formula is L plus n by 4 minus CF by F into H र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ Q1। क्वेशन नम्बर 51 मा भनेको छ what is the probability of getting 53 Saturdays in a leap year र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 2/7। त्यसैगरी क्वेशन नम्बर 52 मा हामीलाई सोधेको छ what is the angle between the tangent and the radius of a circle at the point of contact र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 90 डिग्री। क्वेशन नम्बर 53 मा भनेको छ the cost of a watch depreciates at the rate of 10% every year if its present cost is 5400 what was its cost a year before र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 6000। क्वेशन नम्बर 54 मा भनेको छ the area of the base of a cone is 200 cm square and its height is 9 cm what is the volume of this cone र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 600 cm3। क्वेशन नम्बर 55 मा भनेको छ in how many years will be the population of a town be 209475 from 190000 at the growth rate of 5% per annum र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 2 years। क्वेशन नम्बर 56 मा भनेको छ if 3 to the power x minus 2 plus 3 to the power x is equal to 10 what is the value of x र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 2। क्वेशन नम्बर 57 मा भनेको छ a man sells an article rupees 600 and makes profit 1/5 of selling price what is his gain percentage र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 25%। क्वेशन नम्बर 58 मा भनेको छ what is the solution of cos A is equal to sin A र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 45 डिग्री। क्वेशन नम्बर 59 मा भनेको छ if 7 is subtracted from the square of a natural number then the result is 57 what is the number र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ +-8। र क्वेशन नम्बर 60 मा भनेको छ what percentage of 90 is equivalent to 15% of 60 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 10%। सो साथीहरु भिडियोलाई लाइक गर्नुहोस् र अझै पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने च्यानलमा जानुहोस् र प्लेलिस्टमा अलरेडी धेरै भिडियो जस्तो छ सो तपाईहरु गएर त्यहाँ हेर्न सक्नुहुनेछ।